नमस्कार सम्पूर्णमा BK1 युट्युब च्यानलमा स्वागत छ। पोखरा शहर हिउँदमा पनि सुन्दर, बर्खामा पनि सुन्दर। गर्मी महिनामा पोखरामा नेचुरल स्विमिङ पुल झरनाहरू धेरै भेटिन्छन्। पोखरा फेवातालसँगै फेवातालको पानी ड्यामबाट तल खोला र झरनाको सुन्दर रूप लिएर झरेको हुन्छ, जहाँ पौडी खेल्न यो गर्मीमा सयौं पोखरेली लगायत विदेशी पर्यटकहरू पनि रमाइरहेका हुन्छन्। आज म पोखराको यही सुन्दर ठाउँहरू देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पोखरा फेवाताल जुन देशदेखि विदेशसम्म प्रख्यात रहेको छ, यहाँ स्विमिङदेखि बोटिङसम्मको सुविधा रहेको छ। यसै तालको बीचमा रहेको सुन्दर हिन्दू धर्मावलम्बीहरूका लागि प्रख्यात मन्दिर तालबाराही मन्दिर रहेको छ र तालको छेउछाउमा सुन्दर भगवानको मूर्तिदेखि लिएर ससाना मन्दिरहरू पनि रहेका छन्, जसले फेवाताल लगायत पोखराकै शोभा बढाएको छ। यसै फेवातालको पानीको बहाव बढी भएसँगै ड्याम खोलेपछि डेभिड्स फलको दृश्य पनि सुन्दर देखिन्छ। यति बेला भने डेभिड्स फलमा निर्माण कार्य चलिरहेको रहेछ। पहिले भएको घुमाउने घर हटाएर नयाँ संरचना बन्दै गरेको हामी देख्न सक्छौँ। डेभिड्स फल प्रवेशद्वार र गुप्तेश्वर महादेव गुफा प्रवेशद्वारको बीचमा बाटोको बीचमा विशाल कछुवाको मूर्ति माथि नागसँगै त्रिशूलको सुन्दर मूर्ति रहेको छ। फेवातालको पानी डेभिड्स फल गुप्तेश्वर गुफा सुरु हुँदै निस्किएको ठाउँ। यहाँ पानी बढी हुँदा यस्तो झरना पनि झर्ने गर्दछ। फेवातालको पानी तल यस्तो सुन्दर खोलाको रूप लिएर फुस्रे खोलामा मिसिएको छ। घरमा बस्न बोर लाग्यो भने यस ठाउँमा आएर प्रकृतिसँग रमाउन पनि सकिन्छ। यस खोलामा बर्खाको बेला माछा मार्ने मेला नै लाग्ने गर्दछ। पोखरा छोरेपाटनबाट पावर हाउस हुँदै ठाडै ओह्रालो बाटो झरेर फेवातालको पानीबाट बनेको सुन्दर झरना पुग्न सकिन्छ। यस झरनामा दिनहुँ भिडियो बनाउन तथा स्विमिङ खेल्न मानिसहरू आउने गर्दछन्।
पोखरा रामघाट सेती नदीको बहाव बढेसँगै सेती नदीले यहाँ तालको रूप लिने गर्दछ। पोखरा सिम्पानी याम्दी हुँदै बागलुङ जाने सडक। पोखरा एक बगर कसेरी बस्ती जुन सेती नदीको जोखिममा रहेको छ। सेती नदी बढेर आएको अवस्थामा यस्तो देखिने गर्छ। सिम्पानीको भिरमा रहेको भाइरल घर। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला।